ल यसपालि चाहिँ खेतमा फर्सी यसरी फलेछ है। योभन्दा अगाडि चाहिँ दुम्सीले यसको यो दाना त होइन कि यस्तो यो बोट नै सबै खाइदिइसक्थ्यो। दाना खाने त चान्सै थिएन। अहिले चाहिँ यस्तो मुन्टा पनि यस्तो हालेछ। यो अब धान रोप्नलाई हटाउनु पर्ने त्यो यो बेलो फर्सीको लहरा छ यस्तरी। यो बिचबिचमा कति दाना पनि फलेको होला। भयङ्कर फर्सी छ यसपालि चाहिँ। योभन्दा अगाडि चाहिँ दुम्सीले एउटा पात राख्न दिँदैन थियो। यसको बोट त परे जाओस्, दानाको त कुरै आउँदैन थियो। यसपालि चाहिँ भने दुम्सीले यसरी जोगाइदिएको छ है। यसपालि चाहिँ दुम्सीलाई धन्यवाद भन्नुपर्छ। दुम्सीले यसपालि चाहिँ यसको फर्सीको मुन्टा अनि फर्सीको दाना खान दियो। त्यसको लागि दुम्सीलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। अब यो भित्र त दाना पनि होला हुनु चाहिँ बिस्तारै निकाल्दै जाँदा थाहा हुन्छ। फर्सीको भयङ्कर घारी छ। यो कहिले हटाइसक्ने भन्ने एकदम धौ भएको छ यसपालि। यो दुम्सीले सानैमा खाइदिएको भए बरु ढुक्क हुन्थ्यो जस्तो भइरहेको छ अहिले त। अब यसपालि दुम्सी नै आएन यो खानलाई। त्यो भएकोले यस्तो भयो घारी। यो पन्साउनै गाह्रो। कहिले पन्साउने त यो रोपाइँ गर्नुपर्ने। मकै पाकेको छ हो, मकै भाँच्न पर्ने। यस्तो घारी भएको छ। यहाँनिर चाहिँ मकै पनि हावाले हुन्डरीले चाहिँ ढलाइदिएकोले यो घारी घाँसको घारी यस्तो भएको छ। यहाँनिर चाहिँ फर्सीको लहरा माथि माथिसम्म छ। यो हटाउने कहिले हो? नहुँदा पनि भएन भन्ने हुन्छ, हुँदा पनि यो हटाउन गाह्रो भएको छ है। ल अन्त फर्सी यो कहिले हटाउने हो? यो बिचमा दाना कति छ यो घारीले केही देखिएको छैन है। ल यस्तो छ यसपालिको हाम्रो फर्सी।